हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ केही स्पेसल एङ्गलहरूसँग रिलेटेड भएर हाम्रो ट्रिग्नोमेट्रिक रेसियोजको भ्याल्युहरू के हुन्छ भन्ने कुराहरू भनेको थिएँ, जसमा हामीले 30 डिग्री, 60 डिग्री, त्यसै गरी 0 डिग्री र 90 डिग्रीको भ्याल्युहरू निकाल्यौँ। र आजको सेसनमा चाहिँ हामी 45 डिग्रीको भ्याल्युहरू निकाल्छौँ। साइन 45, कस 45, टेन 45 है। ल, हाम्रो टपिक के छ? द भ्याल्यु अफ ट्रिग्नोमेट्रिक रेसियोज अफ 45 डिग्री। यो छ। फर्स्टमा के छ भन्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा, जस्तै हामीसँग कुनै एउटा आइसोसेलेस ट्रायङ्गल छ, आइसोसेलेस राइट एङ्गल ट्राइएङ्गल है, 90 डिग्री। यस्तो भयो भनेदेखि अब जस्तै मैले यहाँनिर यो साइड एक्स सपोज गरेँ भने के हुन्छ त? यो साइड पनि एक्स होला। यो 90 डिग्री छ भनेदेखि यसको बेस एङ्गल्सहरू के होला त? इक्वल होला। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ। यस हिसाबले मैले के भन्न पाउँछु होला? यसलाई मैले ए, बी र सी भनेर नाम दिएँ भने एङ्गल एबिसी प्लस एङ्गल बिसिए यति भनेको 180 डिग्री होला। किन होला त? सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, जसमा चाहिँ हाम्रो यो एङ्गल र यो एङ्गल इक्वल छ बेस एङ्गल छ आइसोसेलेस ट्रायङ्गल भएर। अनि एङ्गल एबिसी भनेको 90 डिग्री छ। कति भयो? भनेको 180 डिग्री भयो। यसबाट मैले के भन्न सक्छु त? एङ्गल बिसिए भनेको के हुने रहेछ? 180 डिग्री बाई 2 हुने रहेछ। भनेको कति भयो? 90 डिग्री हो है यहाँ। 180 डिग्री माइनस इजिकल्स टु 45 डिग्री। यो 45 डिग्री, यो 45 डिग्री। र अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा हामीलाई चाहिएको साइन 45, कस 45, टेन 45। यो 45 डिग्रीलाई हामीले बेस एङ्गल बनाएर यसलाई लिए पनि भयो, माथिकोलाई लिए पनि भयो, यिनीहरूलाई बेस एङ्गल बनाएर हामीले ट्रिग्नोमेट्रिक रेसियोजहरू निकाल्छौँ, जसमा हाम्रो एबी र बिसी इक्वल छ। हेर्नुहोस् है, अब हाम्रो हाइपोटिनज भनेको यो एउटा भयो, यो हाइपोटिनज भयो। हाइपोटिनजको पनि हामीले भ्याल्यु निकाल्छौँ। अब हामीलाई हियर अब यदि हामीले बेस एङ्गल भनेको एङ्गल बिएसी राखेँ, 45 डिग्री राखेँ भने हाम्रो बेस भनेको पर्पेन्डिकुलर भनेको र हाइपोटिनज भनेको के हुन्छ यो कुराहरू पहिला निकालौँ, अनि हाम्रो यसको भ्याल्युहरू अहिले निकालौँला। अब हेर्नुहोस् है, हामीले यसलाई चाहिँ बेस एङ्गल मानेको छौँ, सो बेस एङ्गललाई मात्र राखेँ मैले, अरू कुराहरूलाई मैले हटाइदिएँ। यो छ है। अब हेर्नुहोस् त, कहिल्यै पनि बेस एङ्गलको अपोजिटमा भएको साइड के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। भनेपछि यो भनेको हाम्रो पर्पेन्डिकुलर भयो। त्यसै गरी हाम्रो 90 डिग्रीको अपोजिटमा भएको एङ्गल साइड सधैँ के हुन्छ? 90 डिग्रीको अपोजिटमा भएको साइड सधैँ के हुन्छ? हाइपोटिनज हुन्छ, एसी। त्यसै गरी बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने भनेको के हुन्छ? बेस हुन्छ। अब हेर्नुहोस् है, अब यिनीहरूको भ्याल्युहरू पनि लेखौँ। एबीको भ्याल्यु के हो? एबीको भ्याल्यु हामीले अघि नै एक्स सपोज गरेको थियौँ, यो दुइटाको एक्स भयो। एसीको भ्याल्यु चाहिँ हामीलाई निकाल्नु पर्ने छ, यो पनि एक्स भयो। एसी भनेको हाइपोटिनज हो, भनेपछि एसी स्क्वायर इक्वल्स टु के होला त?
प्लस बिसी स्क्वायर होला भनेको के भयो एक्स स्क्वायर प्लस एक्स स्क्वायर इक्वल्स टु 2x स्क्वायर भयो होला भनेदेखि एसीकै भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ √2x स्क्वायर होला भनेको x√2 भयो होला x√2 नै हो है ल x√2 भयो यस्तो हो भनेदेखि देन अब हेर्नुहोस् है साइन 45 डिग्री भनेको कति हुने भयो त साइन 45 भनेको सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भनेदेखि p/h इज इक्वल्स टु p/h इज इक्वल्स टु cb भनेको के छ बाई अर्को चाहिँ के छ एसी एक्स र एक्स क्यान्सल बाँकी रह्यो त्यसै गरी cos 45 डिग्री भनेको के होला इज इक्वल्स टु भनेको x√2 कति आयो त्यस पछाडि भनेको के होला भनेको 1 ल यसरी हामीले भ्याल्युहरू निकाल्यौँ साइन कस र टेनको 45 डिग्रीको यही कुराहरू हामीलाई अब यहाँनिर चाहिने यहीसँग रिलेटेड छ हाम्रो एक्सर्साइज यहाँनिर भएको एक्सर्साइजहरू र त्यो एक्सर्साइज लेख्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा टेबल बनाइदिन्छु जानेरबाट चाहिँ तपाईँहरूलाई यो फर्मुलाहरू के अरे यो भ्याल्युहरू सम्झिन सजिलो हुन्छ है एउटा टेबल हेरौँ हामी ल यो टेबलमा चाहिँ म तपाईँहरूलाई साइन कस र टेनको मात्र है यो टेबलमा यतापट्टि साइडमा चाहिँ हाम्रो एङ्गल्सहरू जान्छ एङ्गल्स यतातिर र हाम्रो ट्रिग्नोमेट्रिक रेसियोजहरू चाहिँ यतातिर है जस्तै हाम्रो साइनको भ्याल्यु कसको भ्याल्यु र टेनको भ्याल्यु है एउटा 0 डिग्रीको बेलामा एउटा 30 डिग्रीको बेलामा एउटा 45 डिग्रीको बेलामा एउटा 60 डिग्रीको बेलामा र अर्को चाहिँ एकछिन है अर्को के को बेलामा भन्ने म तपाईँलाई देखाउँछु त्योभन्दा अगाडि अलिकति मिलाउनु पर्ने भयो अर्को चाहिँ 90 डिग्री भएको बेलामा है 90 डिग्री भएको बेलामा साइन 0 को भ्यालु के हो 0 हो cos 0 को भ्यालु के हो 1 हो tan 0 को भ्यालु कति हो 0 हो साइन 30 को भ्यालु कति हो हाफ हो अनि यसको √3/2 हो यसको 1/√3 हो साइन 45 1/√2 cos 45 1/√2 tan 45 1 साइन 60 √3/2 cos 60 1/2 tan 60 √3 साइन 90 1 cos 90 0 tan 90 अनडिफाइन्ड यति कुराहरू हो यही नै हो हामीलाई चाहिने र अब यहीसँग रिलेटेड हामीले केही एक्जाम्पलहरू सल्भ गरौँ अनि त्यस पछाडि हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ एक्सर्साइज सल्भ गर्नेछौँ है र योसँग रिलेटेड केही प्रब्लमहरू छ हामीसँग र याद गर्नुहोस् हामीले यहाँनिरको एक्सर्साइज गर्ने बेलामा हामीले ट्रिग्नोमेट्रिकको कुनै पनि फर्मुलाहरू युज गर्दैनौँ यही टेबलको भ्याल्युहरूलाई एड गरेर सल्भ गर्छौँ है ल अब यसमा हेर्नुहोस् है जस्तै कुनै पनि भ्याल्युहरू चाहिँ हामीले क्याल्कुलेटर चाहिँ युज गर्दैनौँ है यसमा डाइरेक्ट यही भ्याल्युहरू राखेर नै सल्भ गर्छौँ जस्तै हामीलाई के भनेको छ र हामीले यहाँ फर्मुलाहरू पनि युज गर्दैनौँ है यो तपाईँहरूले अप्सनल म्याथमा पढेको फर्मुलाहरू पनि हामीले यहाँनिर युज गर्दैनौँ 2 cos 60 डिग्री साइन 30 डिग्री भनेको छ अब यो भनेको के भयो त 2 times cos 60 डिग्री साइन 30 डिग्री
अब यो भनेको के भयो 2 टाइम्स cos 60 डिग्री cos 60 डिग्री भनेको के हो हाफ हो र sin 30 डिग्री भनेको के हो हाफ हो 2 र 2 क्यान्सल बाँकी रह्यो कति 1/2 यसरी हामीले भ्यालुहरू लेख्छौँ त्यसै गरी अब अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 2 मा find the value of अब तपाईहरुलाई यहाँनिर यो स्क्वायरको कुरा चाहिँ म तपाईहरुलाई देखाउनु पर्ने हुन्छ हेर्नुस् है हामीले जसरी a स्क्वायर भनेको यस्तो बुझ्छौं नि त्यसरी नै tan अनि स्क्वायर अनि एंगल 30 डिग्री भनेको चाहिँ तपाईहरुले के बुझ्नु पर्यो tan 30 को होल स्क्वायर भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो है यो कुरा ख्याल गर्नु होला है ल भनेपछि यहाँनिर के भन्न खोजेको रहेछ त यसले हामीलाई tan 30 डिग्री को होल स्क्वायर भन्न खोजेको रहेछ 2 टाइम्स sin 60 डिग्री भनेको कति हो √3/2 2 र 2 क्यान्सल tan 45 भनेको 1 माइनस tan 60 भनेको √3 प्लस cos 30 को होल स्क्वायर tan 30 भनेको प्लस √3 प्लस 1 माइनस √3 प्लस cos 30 भनेको कति हो इज इक्वल्स टु यो र यो क्यान्सल अब यति कुरालाई हामीले जोड्नु पर्ने भयो यो भनेको के भयो त पहिला सुरुमा 1 3 र 4 को एलसीएम भनेको 12 हुन्छ यो भनेको कति भयो सबैको एलसीएम एकै ठाउँमा राख्नु पर्छ है यसरी हामीले भ्यालुहरु लेख्छौं अब अर्को कुरा चाहिँ यहाँ के छ प्रुफ दैट भनेर भनेको छ हामीलाई sin स्क्वायर 60 डिग्री प्लस cos स्क्वायर 60 डिग्री इज इक्वल्स टु 1 भनेर भनेको छ हाम्रो यहाँनिर यो इक्वल्स टु भन्दा लेफ्ट तिर भएकोलाई हामीले LHS भन्छौं र इक्वल्स टु भन्दा राइट तिर भएकोलाई हामीले RHS भन्छौं अब हेर्नुस् है LHS मा हामीलाई के दिएको छ sin स्क्वायर 60 डिग्री प्लस cos स्क्वायर 60 डिग्री भनेको sin 60 को होल स्क्वायर प्लस cos 60 को होल स्क्वायर भनेको कति भयो त sin 60 भने हाफ हो हैन होला प्लस यो चाहिँ हाफ हो है भनेको 3/4 भनेको यो भनेको चाहिँ 4/4 हुन्छ 4/4 भनेको 1 होला यो भनेको हाम्रो RHS मा दिएको थियो अब RHS इक्वल्स टु LHS इक्वल्स टु RHS देखाउने बित्तिकै हामीलाई प्रुभड भनेर भन्न सक्छौं सकियो ल अर्को क्वेशन छ यहाँनिर टू tan 30 डिग्री बाई 1 प्लस tan स्क्वायर 30 डिग्री अब यहाँनिर हामीलाई के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा यो हाम्रो LHS हुन्छ यो हाम्रो मिडल एक्सप्रेसन भन्छ यसलाई
र अनि त्यस पछाडि यो भनेको हाम्रो राइट ह्यान्ड साइड हुन्छ है। ल पहिला सुरुमा एलएचएस इक्वल्स टु मिडल एक्सप्रेसन देखाउँ। साइन 60 डिग्री भने कति हो? मिडल एक्सप्रेसनमा के छ? 2 साइन 30 डिग्री टाइम्स कस 30 डिग्री, जतिखेर जहाँ चाहिँ हाम्रो साइन 30 डिग्री भनेको के हो? हाफ हो, टाइम्स कस 30 भनेको यो 2 र यो 2 क्यान्सल, कति आयो? त्यसै गरी हाम्रो आरएचएसमा के छ? 2 tan 30 डिग्री 1 प्लस tan स्क्वायर 30 डिग्री भनेको के होला त? 2 टाइम्स tan 30। tan 30 भनेको त कति पो हो? बाई 1 प्लस भनेको बाई भनेको 2√3 नै लेखौँ न। होल स्क्वायर, यो भनेको कति भयो त? 2/√3 1 प्लस 1/3 भनेको कति हुन्छ? 2/√3 बाई 1 टाइम्स 3। यो भनेको धेरै नै भनेको भन्दै तल पो पुग्यो त। यो भनेको कति हो त? रेसिप्रोकल गर्न सकिन्छ। 3 टाइम्स √3 2 टाइम्स 2। अब हामीले के भन्न सकियो त? एलएचएस र मिडल एक्सप्रेसन र आरएचएस इक्वल रहेछ है भनेर भन्न सकियो। अब अर्को क्वेसन चाहिँ हामीले यहाँ के दिएको छ भन्दाखेरि हेर्नुहोस् है, न्युमेरिकल प्रब्लम जस्तो छ। इन द एडजोइनिङ फिगर triangle ADE is right angled triangle and ABCD is a rectangle. If AB equals to 2 meter and BC equals to 40 meters, then find the measure of है, मेजर्स हैन, मेजर अफ CE भनेको छ र हामीलाई यहाँनिर एउटा फिगर पनि दिएको छ। यो छ है, यो छ र हामीलाई यहाँ केही मेजरमेन्टहरू दिएको छ। 40 मिटर्स 30 डिग्री 2 मिटर्स DAE। अब यहाँ के भनेको छ क्वेसन पढौँ। एजिङ फर दिस यो 90 डिग्री अनि इज अ रेक्टेङ्गल भनेपछि यो 40 डिग्री हुने बित्तिकै के होला त? यसको अपोजिट साइड पनि 40 डिग्री भनेको सेन्टिमिटर 40 मिटर है। यसको अपोजिट साइड पनि 40 मिटर नै होला। त्यस पछाडि अर्को के छ? फाइन्ड द इफ ल हेर्नुहोस् है, हामीलाई चाहिँ यहाँ के को मेजर पत्ता लगाउनु पर्ने छ? CE को। CE भने के हो? यति हो। यसको भ्यालु पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यो 2 मिटर्स हुने बित्तिकै यसको अपोजिटको यो पनि 2 मिटर्स नै होला। DC भनेको 2 मिटर्स होला। अब हामीलाई भ्यालु चाहियो यसको भ्यालु निकाल्न हामीले के गर्न सकिन्छ होला? हामीसँग साइन भनेर अहिले नभनौँ, पछि भनौँला। यहाँनिर हामीलाई एउटा बेस एङ्गल 30 डिग्री चाहिँ दिएको छ। 30 डिग्रीमा हामीले कुनै एउटा
त्यस्तै खालको ट्रिग्नोमेट्रिक रेसियोलाई लिएर त्यसको भ्याल्यु लिइयो भने चाहिँ त्यहाँबाट हामीले निकाल्न सक्छौँ। अब हेर्नुहोस् है, यो बेस हुने बित्तिकै कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् है। यो बेस हुने बित्तिकै यसको अपोजिटको के हुन्छ, परपेन्डिकुलर हुन्छ। अर्को हामीलाई के थाहा छ, योलाई र यो बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने साइड थाहा छ 40 मिटर भनेर। भनेदेखि हामीलाई यहाँनिर पर्पेन्डिकुलर र बेस थाहा छ। पर्पेन्डिकुलर र बेस थाहा भएको केसमा हामीले कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्न सक्छौँ त, होइन, जसको चाहिँ हामीले त्यो ट्रिग्नोमेट्रिक sin 30 होला अथवा cos 30 होला अथवा tan 30, यो मध्ये कुन चाहिँ भ्यालु राख्यौँ भने चाहिँ हामीले भ्यालु राखेर त्यसलाई इक्वेसन क्रिएट गर्न सक्छौँ होला, त्यो कुरा हेर्छौँ। त्यसको लागि हामीले अब हेर्नुहोस् है, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मनेन्टली ब्ल्याक। यो मलाई थाहा नभएर गरेको होइन है, तपाईँहरूलाई प्र्याक्टिस गराउनको लागि गराएको है। अनि त्यस पछाडि के पो छ यहाँनिर, यो दुइटा चाहिने हो यहाँनिर छ भनेपछि यो 10 ले दिने रहेछ। सो हामीले अब tan 30 बाट चाहिँ हाम्रो यो प्रब्लम सल्भ गर्छौँ है। अब यसको लागि हामीले के भन्न सक्छौँ भन्दाखेरि, हियर क्वेसनले भनेअनुसार एबी भनेको 2 मिटर्स छ, बिसी भनेको 40 मिटर्स छ, इएडी भनेको 30 डिग्री छ। अब हामीले के भन्छौँ, फ्रम राइट एङ्गल टु ट्राइएङ्गल एडिई, एडिई भन्ने ट्राइएङ्गलबाट चाहिँ tan 30 यो थीटा लिएँ मैले, 30 डिग्री लिनुपर्छ है, थीटा नमानौँ, डाइरेक्ट 30 मानौँ, इजिकल्स टु पी बाई बी हुन्छ। अनि फेरि के हो त, tan 30 को भ्याल्यु कति हो, tan 30 भनेको त 1/√3 पो हो त। अनि त्यस पछाडि हाम्रो पर्पेन्डिकुलर भनेको के छ, इडी छ, पर्पेन्डिकुलर इडी, जसको भ्यालु हामीले पत्ता लगायौँ भने यसलाई र यसलाई जोड्दाखेरि हाम्रो चाहिएको भ्यालु इसी आउने हो। अब त्यस पछाडि इडीलाई छोडौँ, हाम्रो तलपट्टि चाहिँ 40 मिटर्स छ, क्रस मल्टिप्लाई गर्दा कति आयो, 40/√3 आयो। 40/√3 भनेको हाम्रो के को भ्याल्यु आयो, इडीको भ्याल्यु आयो। देन अब हामीलाई चाहिएको त इसीको हो, इसी भनेको के हो, इडी प्लस डिई हो भने पछाडि इसी एकछिन सिडी प्लस डिई, ठिक छ, सिडीको भ्याल्यु कति हो, 2 मिटर्स प्लस डिईको भ्याल्यु 40/√3 मिटर्स, जोड्दाखेरि कति आउँछ, यो म डाइरेक्ट क्यालकुलेटरमा गर्छु, 2 + 40/√3 द्याट इज 25.09 मिटर्स। यसरी हामीले सल्भ गर्छौँ र यही हो। ल आज हामी यति नै गर्छौँ। हामीले आज यो sin 45 cos 45 tan 45 को बारेमा पढ्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले केही एक्जाम्पलहरू सल्भ गऱ्यौँ जुन चाहिँ हामीलाई पछि चाहिन्छ। हाम्रो एक्सर्साइजको प्रब्लमहरूमा यस्तै कुराहरू हुन्छ। त्यो प्रब्लमहरू चाहिँ अब हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।